And she's recording. Greetings, friends in Nepal. This will be 40 नेपालका minutes. सबै साथीहरू It is so wonderful to come to you by way of this recording. आज बिहानीको समयमा फेरि पनि यो प्रकारले तपाईहरुको माझमा आउन पाएकोमा धेरै खुसी छौं। My name is Walter Zigorevich, and Evangelist Tony Abram will be teaching in just one moment. मेरो नाम वाल्टर सेक्रेट हो र तपाईहरुको बीचमा टोनी अब्राहमले आज परमेश्वरको वचनबाट सिकाउनु हुनेछ। And Pastor Kishan is translating. र पास्टर किशनले नेपाली भाषामा उल्था गरिदिनु हुनेछ। We want to say to you that we love you and we are praying for you. र हामी तपाईहरुलाई भन्न चाहन्छौं हामी तपाईलाई प्रेम गर्छौं र तपाईहरुको लागि प्रार्थना गर्दछौं हामीहरु। And it is an honor to once again introduce to you missionary evangelist Tony Abram. तपाईहरुको बीचमा फेरि पनि मिशनरी टोनी अब्राहमलाई परिचय गराउन पाएकोमा म धेरै खुसी छु। God has used him in more than 100 nations of the world. विश्वका झण्डै 100 भन्दा पनि बढ्ता देशहरुमा परमेश्वरले उहाँलाई प्रयोग गर्दै आउनु भएको छ। And for the first time you are hearing him in Nepal. र पहिलो चोटी तपाईहरुले उहाँको वचन तपाईले उहाँद्वारा वचन नेपालमा सुन्दै हुनुहुन्छ। Listen attentively and allow the Holy Spirit to speak into your life. एकदमै ध्यान दिएर तपाई परमेश्वरको वचन सुन्नुहोस् र पवित्र आत्मालाई तपाईको जीवनमा काम गर्न दिनुहोस्। God richly bless you. परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशीष गर्नु भएको होस्। Thank you, Brother Walter. धन्यवाद छ ब्रदर वाल्टर तपाईलाई। We appreciate those kind words. तपाईको यस्तो शब्दहरुको लागि हामी एकदमै आभारी छौं। And we greet each and every one of you in the name of the Lord Jesus Christ. येशू प्रभुको नाममा यहाँ हुनुभएका सबैलाई मेरो तर्फबाट पनि जय मसीह छ। Today we're going to be entering into a very important subject. आज हामी एकदमै महत्त्वपूर्ण विषयवस्तुमा हामी सिक्न गइराखेका छौं। Now, my heart's desire is if I can cause you to be excited about evangelism. मेरो हृदयको एउटा चाहना छ कि तपाई चाहिँ सुसमाचारको लागि एकदमै बढी उत्साहित हुनु भएको होस् भनेर। I'd like to think my life has been a life of winning souls. किनभने मेरो जीवन चाहिँ आत्मा बचाउने काममा नै रहेको छ। And I want to help others to do the same thing. र म अरूले पनि यसरी नै आत्मा बचाउने काम गरोस् भन्ने चाहना गर्दछु। And we have seen great revivals in different parts of the world. र हामीले चाहिँ यो विश्वको विभिन्न भागमा धेरै जागृतिको काम भएको हामीले देखेका छौं। And I believe that God wants to do a great work in the nation of Nepal. र म यो विश्वास गर्दछु कि नेपाल देशमा परमेश्वरले अचम्म प्रकारले महान काम गर्न गइराख्नु भएको छ। God loves every person in Nepal. परमेश्वरले नेपालका हरेक व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ। The only sad thing is many in Nepal do not know about the love of God. तर एउटै कुरा हो कि नेपालका सबैले तिनीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझेका छैनन्। They don't know that God so loved the world that he gave his only son so that they might have eternal life. किनभने तिनीहरूले यो कुरा बुझेका छन् कि परमेश्वरले आफ्नो एकलौटे पुत्र तिनीहरूलाई दिनुभयो र उहाँले तिनीहरूलाई जीवन पाओस् भनेर यो दिनुभयो भनेर बुझेका छैनन्। And God is no respecter of persons. किनभने परमेश्वर कुनै आदर पाउनको लागि भएको व्यक्ति होइन उहाँ। It doesn't matter what nation you are living in. यो तपाई जुनसुकै देशमा होस् यसले कुनै पनि फरक पार्दैन। It doesn't matter what language you speak. तपाई जुनसुकै भाषा बोले पनि यसले पनि परमेश्वरलाई केही फरक पार्दैन। Because when you call upon the Lord, God knows every language. जब तपाईहरुमा उहाँलाई परमेश्वर भनेर पुकार्छौं उहाँले हाम्रो हरेक भाषा बुझ्नुहुन्छ। It doesn't matter how old you are.
तपाईँ कति वृद्ध हुनुहुन्छ यसले पनि फरक पार्दैन। I remember one time, long time ago, we were in a meeting in Brazil, South America. धेरै वर्ष अगाडिको घटना मलाई याद आउँछ। साउथ अमेरिकाको ब्राजिल भन्ने ठाउँमा हामी एउटा कार्यक्रममा थियौं And God was doing many wonderful things. र परमेश्वरले धेरै आश्चर्यपूर्ण कामहरू त्यहाँ गर्नु भएको थियो। And God healed so many people. र परमेश्वरले धेरै रोगी बिमारीहरूलाई चंगाई गर्नु भएको थियो त्यो ठाउँमा। And I remember one man they brought to the platform. र मलाई एउटा घटना याद छ, एकजना व्यक्तिलाई त्यहाँ मञ्चमा ल्याइएको थियो त्यो कार्यक्रमको। Because we were in an open air crusade and half of the city had come to the crusade. किनभने हामी खुल्ला ठाउँमा क्रुसेड गरिरहेका थियौं र त्यो शहरको झन्डै आधा जनसंख्या त्यहाँ त्यो क्रुसेडमा आउनु भएको थियो। And this old man they brought on the platform. र त्यहाँ चाहिँ एउटा वृद्ध मान्छेलाई त्यहाँ मञ्चमा ल्याइएको थियो। And they said they had carried him to the meeting, but in the meeting, Jesus healed him and he got up and he walked. र तिनीहरूले बिमारी अवस्थामा त्यो वृद्ध मान्छेलाई त्यहाँ ल्याएका रहेछन् र त्यो कार्यक्रमकै बीचमा त्यो निको भएर त्यो कार्यक्रममा हिँड्न थालेको रहेछ उहाँ। And I looked at him and I knew he was an old man. र मैले जब उहाँलाई हेरे र उहाँ एउटा वृद्ध मानिस हुनुहुन्थ्यो And I said to him, "Sir, how many years are you?" र मैले उहाँलाई हेरेर उहाँलाई भने, सर तपाईको उमेर कति भएको छ भनेर मैले उहाँलाई सोधे। He looked at me and said he was 108 years old. उहाँले मलाई हेर्नु भयो र उहाँले मलाई भन्नुभयो म चाहिँ 108 वर्ष भएको छु। I said, 108 years old? र त मैले भने कि 108 वर्ष? ओहो तपाई त वृद्ध हुनुहुँदो रहेछ। I said, I can't believe it. And God's healed you. र मैले भने म विश्वास गर्छु परमेश्वरले तपाईलाई निको पार्न सक्नुहुन्छ भनेर। I said, are you sure you're 108 years old? र मैले उहाँलाई भने कि तपाई निश्चित हुनुहुन्छ तपाई 108 वर्षकै हुनु भएको छ? And he said, yes, ask my son. And there was another old man standing there. र उहाँले भन्नुभयो हो म त्यति उमेर भइसकेको छु मेरो छोरा पनि यही छ भनेर त्यो पनि बुढो रहेछ फेरि। And I said to this other man who looked old to me, is this your father? र अर्को पनि बुढो मान्छेलाई मैले सोधे के उहाँ तपाईको बुवा हुनुहुन्छ भनेर सोधे उहाँलाई। He said, yes. उहाँले हो भन्नुभयो। I said, how old are you? मैले उहाँलाई सोधे तपाई कति वर्षको पुग्नुभयो त? He says, I'm 80 years old. र उहाँले भन्नुभयो म 80 वर्ष पुगिसकेको छु भनेर। And your father, how old is he? मैले उहाँलाई सोधे तपाईको बुवा कति वर्षको हुनुभयो? 108 years old. उहाँले भन्नुभयो 108 वर्ष पुगिसक्नु भएको छ। Oh, hallelujah. You're never too old to receive from God. किनभने तपाईले परमेश्वरको वचन पाउनको लागि त्यति धेरै बुढो तपाई भइसक्नु भएको छैन। Nor are you ever too young. र तपाई एकदमै सानो पनि हुनुहुन्न तपाईले परमेश्वरको वचन सुन्नको लागि। I've seen little children come to Jesus and get filled with the Holy Ghost. मैले धेरै पटक साना नानीहरू येशूमा आएको र उनीहरू पवित्र आत्माले भरिएको पनि मैले देखेको छु। I remember preaching in California. एक पटक मैले क्यालिफोर्नियामा प्रचार गर्दै गर्दा And there was a little boy crying and I wondered, what's he crying for? र एउटा सानो केटा चाहिँ त्यहाँ कार्यक्रममा रोइरहेको थियो र म भनिरहेको थिएँ किन कराइराखेको छ भनेर। And I tapped him on the shoulder and I said, young boy, why are you crying? र मैले त्यो बालकको काँधमा हात राखेर मैले भने ए बाबु त किन रोइरहेछस् भनेर मैले उलाई सोधे। I said, do you want to be saved? Do you want to receive Jesus as your Savior? मैले उलाई भने कि तिमीले येशूलाई स्वीकार गर्न चाहन्छौ, परमेश्वरद्वारा आशीष पाउन छ, पवित्र आत्माद्वारा भरिन। He looked up at me and tears running down his cheeks. And he said, I am already a Christian. I received Jesus as my Savior. र उले मलाई यसरी हेरेर भन्यो आँखाबाट आँसु आएर थियो म अगाडि नै क्रिस्चियन हुँ र मैले येशू प्रभुलाई पहिला नै ग्रहण गरिसकेको छु भनेर उले भन्यो। And I said, how old are you? मैले उलाई सोधे तिमी कति वर्षका भयो? He said, I'm 7 years old.
उसले भन्यो म 7 वर्षको भए भनेर and he's still crying. And so I tapped him again. I said, but why are you crying? Do you want to be filled with the Holy Spirit? अझै रोइरहेकै थियो र फेरि पनि मैले भने उलाई किन रोइरहेछ भनेर कि तिमी पवित्र आत्माले भरिन चाहन्छौ भनेर मैले भने उलाई He looked up at me and said, Brother Abram, I've already been baptized in the Holy Ghost and I speak in other tongues. र उले मलाई यसरी हेरेर भन्यो टोनी अब्राहम म त अगाडि नै पवित्र आत्माद्वारा बप्तिस्मा पाइसकेको मान्छे हुँ र म अन्य भाषामा पनि बोलेर प्रार्थना गर्छु भनेर भन्यो Praise the Lord. 108 years old, 7 years old, makes no difference to God. त्यहाँ 108 वर्षको वृद्ध छ या 7 वर्षको बालक छ परमेश्वरले उमेरले केही फरक पार्दैन परमेश्वरले जसलाई पनि आशीष गर्नुहुन्छ And I say to you that God can do great things for you. र म एउटा कुरा तपाईलाई भन्छु परमेश्वरले तपाईको जीवनद्वारा महान काम गर्न सक्नुहुन्छ And I believe he wants to do great things for the country of Nepal. र म यो कुरा पनि विश्वास गर्छु कि नेपाल देशमा परमेश्वरले तपाईहरुद्वारा महान काम गर्न गइराख्नु भएको छ You remember the words of Jesus in Mark 9:23. If you can believe, all things are possible. तपाईले मर्कुस 9 को 23 पदलाई तपाई सम्झिनुहोस् जहाँ त्यहाँ लेखिएको छ तिमीहरुले विश्वास मात्र गर र तिमीहरुको लागि सबै कुरा सम्भव हुनेछ भनेर लेखिएको छ And in this session we are going to see the Apostle Paul and a great miracle that happened for him. र अब हामी चाहिँ पावल प्रेरितको बारेमा हेर्न गइरहेको छु जो उसको लागि एउटा ठूलो प्रकारको आश्चर्यपूर्ण घटना घटेको छ त्यो हेर्न गइरहेछौं हामी If you have your Bibles, you can follow along in Acts, the 27th chapter, the 20th verse. यदि तपाईसँग बाइबल धर्मशास्त्र छ भने प्रेरित 27 को 28 पदलाई निकाल्नुहोस् Now, let me tell you a little bit about this first. Paul was on a ship on the water. म तपाईलाई यसको बारेमा अलिकति कुरा बताउँछु यस घडी चाहिँ पावल चाहिँ त्यहाँ समुद्री जहाजमा हुनुहुन्छ They were going to be taking him to Rome. किनभने उहाँलाई समातेर रोमतिर लगिनला छ And they were on board a ship that he said to them before they left, do not go because there's going to be trouble. किनभने त्यो जानुभन्दा अगाडि डुङ्गामा त्यो जहाजमा जानुभन्दा अगाडि उनले भनेका थिए यसमा नजानुस् किनभने त्यहाँ समस्या हुनेछ भनेर अगाडि उनले भनिसकेका थिए And in this first verse in Matthew 27:20 of Acts, it says, when neither sun nor stars in many days appear, and no small wind was upon us, all hope was gone that we would be saved, was taken away. प्रेरित 27 को 20 पदलाई यहाँ पढ्दिरहेछु धेरै दिनसम्म घाम तारा केही देख्न पाइएन तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौं Now I want you to see this picture. Here's Paul on this ship with 276 men. र म यो एउटा जहाजको म तपाईहरुलाई चित्र बताउन चाहन्छु यो भित्र चाहिँ 267 मानिसहरु चाहिँ त्यो भित्र थिए For those days, this was a big ship, ती दिनहरुमा यो चाहिँ एउटा ठूलो जहाज थियो but they were dependent on the wind to take them. तर उनीहरु त्यो जहाजमा यताउता जानको लागि हावामा निर्भर हुनुपर्ने हुन्थ्यो But they had a big storm, and there was no sun because of the clouds, and no stars at night, and they were almost destroyed. र त्यहाँ चाहिँ समुद्रमा ठूलो आँधी गयो र त्यो आँधीको कारणले माथि बादल भयो र उनीहरुले सूर्यलाई देख्न सकेनन् चन्द्रमालाई देख्न सकेनन् ताराहरूलाई केही पनि देख्न सकेनन् उनीहरुले And there was like no hope left on the ship. अब तिनीहरु चाहिँ नष्ट हुनै लागेका थिए कुनै पनि आशा अब तिनीहरुसँग थिएन त्यहाँ Of all human conditions, the worst condition is no hope. अब हरेक मानिसहरुको जति पनि छन् हरेकको परिस्थिति चाहिँ अब कुनै पनि आशा नभएको थियो When hope is gone,
it just feels like you are being pressed down and crushed. जब तपाईको आशा रहँदैन, आशा सिद्धिन्छ, त्यतिबेला तपाईलाई लाग्छ केही कुराले तपाईलाई थिचेको जस्तो, केही कुराले दबाएको जस्तो तपाईलाई महसुस हुन्छ। And here's Paul with 276 men on that ship, and they're all saying, no hope, no hope, no hope. र यो जहाजमा जो 276 मान्छेहरू थिए, यिनीहरू सबैजनाले यही भनिरहेका छन्, अब आशा छैन, केही आशा छैन भनेर तिनीहरू कराइरहेका थिए। But while the sailors and the soldiers were without hope, the Apostle Paul was in the bottom of the ship praying. किनभने त्यहाँ पानी जहाजको नाविहरूले र त्यो जहाजको मालिकहरूले त्यो पावलमाथि भरोसा गरेका थिए। त्यो बिचमा जहाजको बिचमा बसेर पावलले प्रार्थना गरिरहेका थिए। I heard a story one time about a Christian captain on a ship. मैले एकपल्ट एउटा कथा सुनेको थिएँ जो चाहिँ त्यो जहाजको मालिक चाहिँ एकजना क्रिस्चियन विश्वासी हुनुहुन्थ्यो। And he had a big testimony, and everybody on the ship knew that he was a Christian. र उसको एकदमै ठुलो असल गवाही थियो र जति पनि त्यो जहाजभित्र मानिसहरू थिए त्यो जहाजका मान्छेहरूलाई उसको गवाही थाहा थियो। And he too was in a big storm. ऊ पनि एकपल्ट ठुलो आँधीमा चपेटामा परेको थियो। And it looked like the storm was going to destroy the ship. त्यतिबेला उसको त्यो आँधीले पनि त्यो जहाजलाई डुबाउँछ, नष्ट गर्छ जस्तो भइरहेको थियो अवस्था। And a man came into where the captain was steering the ship. र त्यहाँ चाहिँ त्यो जहाजको क्याप्टनले चाहिँ त्यसको ह्यान्डलहरूलाई चाहिँ चलाइराखेको थियो। And this man said to the captain, "Captain, what are you doing? You're holding the steer wheel. Why aren't you praying?" र त्यो मान्छेले आएर त्यो किन तपाईले स्टियरिङ चलाइराख्नु भएको छ, किन तपाई यो गर्नुको साटो प्रार्थना किन गर्नुहुन्न भन्यो। And the captain said this. र क्याप्टनले यसरी भन्छन्, He says, "When it's quiet, I pray. When the storm comes, I sail my ship." र त्यो पानी जहाजको क्याप्टनले भन्यो, जब शान्त हुन्छ त्यति बेला म प्रार्थना गर्छु, तर जति बेला आँधी आउँछ त्यति बेला म यो चलाउँछु भनेर भन्यो। Do you know a lot of people wait until it's a trouble, then they pray. धेरैपल्ट मान्छेहरू चाहिँ जबसम्म त्यो समस्या आउँदैन तबसम्म तिनीहरू चाहिँ प्रार्थनाको लागि पर्खिरहेका हुन्छन्। But you should pray before the trouble comes, and then when the trouble's there, you'll be strong. म तपाईहरुलाई यही उत्साह दिन चाहन्छु, समस्या आउनुभन्दा अगाडि नै तपाईले प्रार्थना गर्नुहोस् ताकि समस्या आउँदा तपाई बलियो हुन सक्नु भएको होस्। Best to pray when it's quiet so that you can be strong when the storm comes. किनभने सबैभन्दा उत्तम समय त्यही हो प्रार्थना गरे जब सबै कुरा शान्त हुन्छ, राम्रो हुन्छ, त्यति बेला नै तपाईले धेरै प्रार्थना गर्नुहुन्छ ताकि आँधी बेरी कठिनाइ आउँदा तपाई बलियो भएर खडा हुन सक्नु भएको होस्। Now in the next verse, look what happens. अर्को पदमा हेर्नुस् त यहाँ के भएको छ। After long absence, Paul stood forth in the midst of them and said, "Sirs, you should have listened to me and not have loosened from Crete, and to have this terrible trouble and loss." 21 पदमा धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए, तब पावलले तिनीहरू कहाँ आएर भने, मित्र हो, तपाईहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो संकष्ट र हानि तपाईहरूले खप्नु पर्ने थिएन। And listen to what Paul says in the next verse. "I exhort you, be happy, for nobody is going to die, but the ship is going to be destroyed." And in the next verse, well, tell them that one first, brother. र म 22 पद पढिदिन्छु, यहाँ लेखेको छ, अब म भन्दछु, साहस गर्नुहोस्, तपाईहरू मध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। Now, why could Paul say this, "Be of good cheer," when there's a terrible storm?
किन अब यहाँ चाहिँ एकदमै ठुलो आँधी भइरहेको बेलामा पावलले तिनीहरूलाई चाहिँ सल्लाह दिइरहेका छन् अब साहस गर्नुहोस् भनेर किन भनिरहेछन्? They could hear the wind blowing, and the wind sound like death, death, death. किनभने ती सबै मान्छेले बाहिर आँधी हुरी चलिरहेको सुनिरहेका छ, त्यहाँ सामानहरूलाई बजाइरहेको छ, ड्याङ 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 बजाइरहेको छ त्यहाँ। And the waves of the water crashing into the ship. It was like the waves were saying, destruction, destruction, destruction. र किनभने त्यहाँ आँधीको कारणले गर्दा पानीको छालहरू चाहिँ एकदमै जोड जोडले त्यो जहाजमा लागिरहेको छ र त्यसले यही बताइरहेको छ अब नष्ट हुन्छ, अब नष्ट हुन्छ, अब नष्ट हुन्छ जस्तो लागिरहेको छ त्यहाँ। And here's the men saying, no hope, no hope, no hope. अब यहाँ भित्र जहाजमा भएका मान्छेले भनिरहेका छन् अब कुनै आशा छैन, कुनै आशा छैन, कुनै आशा छैन भनिरहेछन्। And here's Paul saying, be happy, be good cheer. र यहाँ चाहिँ पावलले भनिरहेछन् मित्र हो अब साहस गर्नुहोस्, नडराउनुहोस्, नातिनुहोस् भनिरहेछन् यहाँ। But here's what Paul says. He says, for there stood beside me this night the angel of God, whose I am and whom I serve, saying, fear not, Paul, for you are going to be brought before Caesar, and I have given all them that sail with you. यहाँ चाहिँ पावलले भन्छन् 23 र 24 पदमा, किनभने जुन परमेश्वरको म हुँ र जसको म आराधना गर्दछु उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा सुम्पिदिनु भएको छ। Paul's personal angel stood by him. र पावलको व्यक्तिगत स्वर्गदूत चाहिँ उनको नजिकमा आएर खडा भए। Now you may not know this or believe this, but every one of us has an angel assigned to us. तपाईले सायद विश्वास नगर्नुहोला, तपाईले यो थाहा नगरेको पनि हुन सक्छ सायद, तर परमेश्वरले हामी प्रत्येकको लागि स्वर्गदूतहरू खटाउनु भएको छ सुरक्षाको लागि। I have never seen my angel, but I know there is one that's with me. मैले कहिले पनि मलाई सुरक्षा दिने स्वर्गदूतलाई देखेको छैन, तर म यो विश्वास गर्छु मलाई सुरक्षा दिने एकजना स्वर्गदूत मेरो लागि खटाइनु भएको छ। I know people have said to me while I was preaching or baptizing people, they said, we saw an angel standing beside you. कतिपल्ट मान्छेले यसरी भनेका छन्, जब म परमेश्वरको वचन प्रचार गरिरहेको हुन्छु, मानिसहरूलाई बप्तिस्मा दिइरहेको हुन्छु, त्यति बेला उनीहरूले चाहिँ त्यो स्वर्गदूतलाई देखे भनेर पनि गवाही दिने मान्छेहरू पनि छन्। And angels are to help us who are heirs of salvation. किनभने स्वर्गदूतहरू हामीलाई सुरक्षा दिनको लागि, हामीलाई सहायता दिनको लागि हुन्, किनभने उनीहरू चाहिँ हावामा हाम्रो वरिपरि सुरक्षाको लागि खटाइएका हुन्छन्। So while the men were saying no hope, Paul was praying, and the angel came with the message from God. जब मानिसहरूले चाहिँ आशा छैन भनेर कराइरहेका थिए, त्यति बेला पावलले प्रार्थना गर्दै गर्दा स्वर्गदूतले आएर तिमीलाई भन्छन् कि अब यो चाहिँ तिमीलाई यो सन्देश छ भनेर बताउनुहुन्छ। And that's why Paul could say, in the midst of the storm, men, be of good cheer, for I believe God. किनभने त्यसैले त यो आँधीको बीचमा पनि पावलले भन्छन् अब साहस गर्नुहोस्, नातिनुहोस्, किनभने परमेश्वरले केही गर्न गइराख्नु भएको छ। Now, how could Paul do this? कसरी पावलले यस्तो भन्न सक्छन् र यसरी यस परमेश्वरमा विश्वास गर्न सक्छन्? Well, simply because he believed God. किनभने उनले परमेश्वरमाथि विश्वास गर्छन्। He didn't just believe the circumstance, he believed God. पावलले वरिपरिको परिस्थितिलाई विश्वास गरेनन्, उनी त केवल परमेश्वरमाथि विश्वास गर्छन्। Sometimes when we are in a storm of life, it is hard to believe God, but we can do it.
कतिपल्ट हामी चाहिँ एकदमै हाम्रो जीवनको त्यो आँधीमा भुमरी भित्र हुन्छ अप्ठ्यारोमा हुन्छौँ त्यति बेला हामी परमेश्वरमा विश्वास गर्न सकिरहेका हुँदैनौँ तर हामीले विश्वास गर्न आवश्यक छ त्यति बेला पनि If Paul could do it, you and I can do it. यदि पावलले यसरी विश्वास परमेश्वरमा गर्न सक्नुहुन्छ भने तपाईँ र मैले पनि विश्वास गर्न सक्छौँ Now, we want to talk a little bit about Paul, how he did it, because he believed God and then he believed God's word. कसरी पावलले यी कुराहरू गर्न सके त्यसको बारेमा हामी अलिकति कुरा गर्नेछौँ पावलले परमेश्वरमाथि विश्वास गरे र उहाँको कार्यमाथि विश्वास गरे उनले Paul said the deliverance we're going to have is going to be because God said so. किनभने पावलले भने परमेश्वरले अब हामीलाई छुटकारा दिनुहुनेछ किनभने उहाँले यो भन्नु भएको छ भनेर उनले त्यहाँ मानिसहरूलाई बताइरहेका छन् So what was required of Paul? It was more than hope. It was faith. के कुरा पावलको लागि आवश्यक थियो यहाँ चाहिँ आशा भन्दा पनि परमेश्वरमाथिको विश्वास ठुलो कुरा थियो Paul's faith believed God in the middle of a storm. किनभने त्यो आँधी बेरीको बीचमा पनि पावलको विश्वास परमेश्वरमाथि थियो So now, if you turn in your Bible to Galatians, the 2nd chapter, the 20th verse, Galatians 2:20, listen to what Paul said. I am crucified with Christ. Nevertheless I live, but yet not I, but Christ lives in me. And the life I'm living now in the flesh, I live by the faith of the Son of God who loved me and gave himself for me. यहाँ अब हामी गलाती 2को 20 पदलाई हेर्नेछौँ यहाँ पावलले कसरी भन्नुहुन्छ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो How can we find victory in the storm? हामीले चाहिँ यहाँ आँधीको बीचमा विजयलाई देख्यौं We have to do like Paul did. पावलले गरे जस्तै हामीले पनि गर्नुपर्ने हुन्छ Here's how he lived. He said, I am crucified with Christ. उहाँले यो ठाउँमा भन्नुहुन्छ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु Now, how are we crucified with Christ? अब भन्नुस् कसरी तपाईं र म येशूसँगै ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौं When we surrender our will to God's will. जब तपाईं र मैले आफ्नो इच्छा र चाहना परमेश्वरको इच्छा चाहना अनुसार समर्पण गर्छौं त्यति बेला When we are willing to follow him where he leads us. जब हामी उहाँको इच्छालाई पछ्याउँछौं उहाँले हामीलाई डोर्याउन थाल्नुहुन्छ Now he said he was crucified, but nevertheless he said, I live, but I live by the faith of the Son of God. त्यसैले यहाँ के भन्नुहुन्छ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु त्यसैले म उहाँमा विश्वास गरेर जिउँछु भनेर उहाँले भन्नुहुन्छ He said he was living by not his own faith, but the faith of the Son of God. यहाँ चाहिँ पावलले म आफै आफ्नै विश्वासमा म जिउँछु भनेर भनेका छैनन् तर परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भनेका छन् He lived by Christ's faith, or I should call it God faith. र उनी चाहिँ ख्रीष्टको विश्वासमा बाँचिरहेका छन् यसलाई चाहिँ म भन्न सक्छु परमेश्वरको विश्वासमा उनी बाँचिरहेका छन् Now, what is God faith? त्यसो भने परमेश्वरको विश्वास के हो त If you remember in Mark, the 11th chapter, the 22nd verse, Jesus answered them and said, have the faith of God.
र त्यहाँ यदि मर्कुस 11:22 मा त्यहाँ पढ्नुहुन्छ भने त्यहाँ येशूले के भन्नुभएको छ भने तिमीहरूले चाहिँ परमेश्वरको विश्वास लियो भनेर त्यहाँ भनिएको छ। Well, what kind of faith is God faith and who gives it to us? कस्तो खालको विश्वास परमेश्वरको विश्वास हो र कसरी हामीले यो विश्वासलाई लिन सक्छौं त? Of course, it's God who gives us his faith. र हो यो साँचो कुरा हो परमेश्वर स्वयं आफैले नै उहाँको विश्वास हामीलाई दिनुहुन्छ। In Romans, we read in the 12th chapter, the 3rd verse, that God gives everyone a portion of faith. र रोमी 12को 3 पदमा हामी हेर्छौं भने त्यहाँ पावलले भन्नुहुन्छ परमेश्वरले विश्वासको केही अंश हामीलाई दिनुभएको छ। And that faith that God gives us is God faith. That's why all things are possible. त्यो विश्वासको जो अंश उहाँले दिनुहुन्छ त्यो परमेश्वरले दिनुभएको विश्वासको हो हाम्रो लागि र त्यसमा चाहिँ हामी सबै कुरा हाम्रो लागि सम्भव हुन्छन्। That's why Paul could be in the middle of a storm when there was no hope and yet say, I believe God. त्यसैले गर्दा त हो पावल त्यो आँधी हुरीको बीचमा पनि जहाँ कुनै आशा थिएन त्यति बेला पनि उनी भन्छन् म परमेश्वरमा विश्वास गर्छु भनेर। So how does God faith come? God gives it to us. यो परमेश्वरको विश्वास कसरी आउँछ किनभने उहाँ स्वयंले नै त्यो विश्वास हामीलाई दिनुहुन्छ। When we are saved, when we are born again, when we receive Jesus Christ as our personal Savior. कहिले उहाँले त्यो विश्वास हामीलाई दिनुहुन्छ जब हामी येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौं स्वीकार गरेर हामीले बप्तिस्मा लियौं अनि उहाँले चाहिँ त्यो दिनुहुन्छ। Wait a minute, Brother Abraham, are you saying that when I received Jesus, God gave me his faith? के एकछिन है के जुन दिन मैले येशूलाई ग्रहण गरे के त्यही दिन परमेश्वरको विश्वास उहाँले मलाई दिनुभयो? Yes, what kind of faith would he give you? He gives his own faith to you and I. हो त्यही बेला उहाँले तपाईँ र मलाई विश्वास दिनुभयो त्यो आफ्नो विश्वास तपाईँ र ममा हालिदिनु भयो उहाँले। And it comes, well, our salvation comes by faith. र हाम्रो उद्धार र मुक्ति चाहिँ त्यो विश्वासद्वारा हामीले पायौं। We have to believe that he's the Son of God. हामी उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्यौं। That he died for our sins. उहाँ हाम्रो पापको लागि मर्नुभयो। That he rose again from the dead. उहाँ मृत्युबाट बौरी उठ्नुभयो। And we receive him. र उहाँलाई हामीले ग्रहण गर्यौं स्वीकार्यौं। And we receive his faith. र उहाँको विश्वासलाई पनि हामीले स्वीकार गर्यौं। But here's something about that faith. It grows. र यो विश्वासको बारेमा केही कुराहरू छन् जो यो विश्वास चाहिँ बढ्दै बढ्दै जान्छ। In Romans 10 and 17, it says, so faith comes by hearing, and hearing the word of God. र यहाँ रोमी 10 को 17 ले भन्छ जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। I often tell people that God gives you his faith when you're saved, but that faith needs to grow. र म धेरै पटक मान्छेलाई यही भन्ने गर्छु परमेश्वरलाई जब दिन तपाईले ग्रहण गर्नुभयो त्यो दिन उहाँले त्यो विश्वास हालिदिनु भएको छ तर त्यो विश्वास बढ्दै बढ्दै जानुपर्ने हुन्छ। And when we read the word of God, when we hear the word of God, that faith can grow. जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौं परमेश्वरको वचनलाई सुन्दछौं त्यति बेला त्यो विश्वास बढ्दै बढ्दै जान्छ। In my next session, I'm going to talk a little bit more about that. अर्को कक्षामा म यसको बारेमा तपाईहरुको बीचमा अझै केही बढ्ता कुराहरू गर्नेछु। But I'd like to tell you a couple things about God faith. अहिले म तपाईहरुको बीचमा परमेश्वरको विश्वासको बारेमा केही कुरा गर्न चाहन्छु। God's faith we have a consciousness that God is with us, that he'll never leave us nor forsake us.
यो परमेश्वरको विश्वास थियो भने हामीहरूको ध्यान हामीहरूको मन चाहिँ परमेश्वरमा केन्द्रित हुन्छ र उहाँले मलाई कहिले छोड्नुहुन्न कहिले त्याग्नुहुन्न भन्ने कुरा भित्रबाट आउँछ। We're conscious that he is always there even in the storm. किनभने उहाँ चाहिँ मलाई आँधी र बेरीको बीचमा पनि मेरो साथमा मेरो बीचमा हुनुहुन्छ भन्ने विश्वास हो त्यो। You remember the story when the disciples were out on the Sea of Galilee? तपाईले त्यो घटनालाई याद गर्नुहोस्। एकपल्ट येशूका चेलाहरू गालीलको समुद्रमा शहरबाट टाढा गइरहेका थिए। It was dark and the wind was blowing. यो रातिको समय थियो, त्यहाँ हावा हुरी चलिरहेको थियो। And Jesus, they had left on the shore, and the disciples were going without Jesus on the water. किनभने येशू प्रभु त्यो ढुङ्गामा आउनु भएको थिएन, उतै हुनुहुन्थ्यो, चेलाहरू मात्र ढुङ्गामा यात्रा गरिरहेका थिए। But then one of the disciples looked and they saw Jesus walking on the water. र त्यो आँधी बेरीको बीचमा एकजना चेलाले देख्यो, हेर्नुस् त त्यहाँ आँधीमा चाहिँ येशू चाहिँ पानीमाथि हिँडेर आइराख्नु भएको छ भनेर। And the disciples looked and they thought it was a spirit. They thought it was a ghost. अरू चेलाहरू सबैजनाले त्यहाँ पानीमा हेरेपछि उनीहरूले विचार सोचे कि ओहो यो त भूत हो भनेर उनीहरू डराउन थाले। And Peter looked and he said, Lord, is that you? र यहाँ पत्रुसले भन्छन्, प्रभु के तपाईँ नै हुनुहुन्छ भनेर त्यहाँ सोध्छन्। And the Lord said, yes. येशूले भन्नुहुन्छ, हो म हुँ, म नै हुँ भनेर। And Peter said, if it's really you, Lord, tell me to come to you. पत्रुसले भन्छन्, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पनि तपाईँ कहाँ पानीमाथि हिँड्ने आज्ञा गर्नुहोस् भनेर। And the Lord said, come on, Peter. र प्रभु येशूले भन्नुहुन्छ, आऊ पत्रुस आऊ भनेर भन्नुहुन्छ। And I can see Peter getting out of the boat and beginning to walk on the water. र हामी देख्छौँ कि त्यहाँ चाहिँ पत्रुस चाहिँ ढुङ्गाबाट ओर्लेर पानीमाथि हिँड्न थाल्छन्। I know a lot of people think, well, Peter started to sink right away when he stepped on the water, but that's not so. र यो कतिपल्ट मान्छेले भन्छन् कि पत्रुसले पानीमा खुट्टा राख्ने बित्तिकै त्यहाँ डुब्न थाल्यो भनेर भन्छन्, त्यो गलत हो। Peter began to walk on the water. यहाँ त पत्रुस पानीमाथि हिँडेर केही अगाडि जान्छन्, बढ्छन्। And because Jesus was so far away, they could hardly see him. येशू प्रभु अलि टाढा भएको कारणले गर्दा उनीहरूले अलि बल्ल बल्ल मात्र येशूलाई देखिरहेका थिए टाढा भएकोले। That's why they thought it was a ghost and not Jesus himself. त्यसै कारणले पनि येशूलाई भूत हो भनेर उनीहरूले सोचेका थिए टाढा भएकै कारणले। And so here's Peter walking on the water toward Jesus. अब यहाँ पत्रुस चाहिँ पानीमाथि हिँडिरहेका र गइरहेका छन् येशूतिर। And I can see Peter thinking, I'm walking to Jesus. There he is. I'm going to Jesus on the water. र यहाँ मलाई लाग्छ पत्रुसले सोचेका होलान्, म त पानीमाथि हिँड्दैछु, येशूको नजिक नजिक येशूतिर गइराखेको छु भनेर सोचे होलान् तिनी। So how could Peter walk on the water? How was it possible? कसरी पत्रुस चाहिँ पानीमाथि हिँड्न सक्छन्, कसरी यो सम्भव हुन गयो? Peter could walk on the water because he was conscious that there was Jesus. पत्रुस यस कारणले मात्र पानीमाथि हिँड्न सके किनभने त्यति बेला पत्रुसको ध्यान केवल येशूमाथि मात्र थियो। And as he had his eyes on Jesus, he was walking on the water. जबसम्म उसको आँखा येशूतिर लगाइरह्यो तबसम्म ऊ पानीमाथि हिँड्दै गयो, अगाडि बढ्दै गयो। But then Peter began to hear the wind. And he began to see the water below on his feet. र त्यसपछि पत्रुसले चाहिँ आँधीको आवाजहरूलाई सुन्न थाले र पानीलाई त्यहाँ उर्लेको देख्न तल हेर्न थाले। And Peter started to think, what? I'm a man. I can't walk on the water. त्यसपछि पत्रुसले त्यहाँ सोच्न थाले, ओहो म त मान्छे हो, म कसरी पानीमाथि हिँड्न सक्छु भनेर उनले सोच्न थाले। And Peter started to sink in the water. त्यसपछि पत्रुस त पानीमाथि डुब्न थाले। Why? किन डुब्न थाले? Because he took his eyes off of Jesus and he started to look at himself.
It froze. र समस्याहरूमाथि लगाउन थाले। When he thought, I can't walk on the water, I'm a man. उनले म कसरी पानी माथि बिट्न सक्छु, म चाहिँ एउटा मान्छे हुँ भनेर उनले सोचे। And he was no longer God conscious, he became self-conscious. अब उनको ध्यान चाहिँ येशूमाथि परमेश्वरमाथि केन्द्रित नभएर आफैमाथि केन्द्रित हुन थाल्यो। We cannot do the work of God, the commission of God, if we are only self-conscious. यदि तपाईँ र म आफैमाथि केन्द्रित छौँ, आफ्नै क्षमतालाई मात्र हेर्छौँ भने तपाईँ र म परमेश्वरको काम गर्न सक्दैनौँ। We can only walk on the water like Peter when we are conscious of Jesus and God with us. जबसम्म तपाईँ र मेरो ध्यान हामीहरूको परमेश्वरमाथि येशूमाथि केन्द्रित हुँदैन तब मात्र हामी पानीमा हिँड्न सक्छौँ। यदि हाम्रो ध्यान हट्यो भने हामी सक्दैनौँ। His name is Emmanuel, being interpreted God with us. किनभने उहाँको नाम इम्मानुएल हो, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भन्ने हो। And you and I, if we are going to be self-conscious, we will fail. But we have to be conscious that God is with us. यदि तपाईँ र म आफैमाथि केन्द्रित हुन्छौँ भने हामी असफल हुन्छौँ, तर हामी परमेश्वरमाथि केन्द्रित भएर अगाडि बढ्नुपर्ने हुन्छ। That God is in you. You are the temple of the Holy Spirit. तपाईँ भित्र परमेश्वर हुनुहुन्छ किनभने तपाईँ परमेश्वरको आत्माको मन्दिर हुनुहुन्छ। And listen, there are times when we begin to get self-conscious and we begin to sink like Peter began to sink. कतिपल्ट यस्तो समय र परिस्थितिहरू आउँछ जसरी पत्रुसले जस्तै हामी आफैलाई केन्द्रित हुन्छौँ र हामी डुब्न थाल्छौँ। But even in those moments, Jesus is still there. त्यस्तो परिस्थिति आइपर्दा पनि येशू प्रभु हामीहरूकै साथमा रहनुहुन्छ। Because Peter cried out, Lord, help me. किनभने यहाँ पत्रुसले भन्छन् प्रभु मलाई बचाउनुहोस् भनेर भन्छन् यहाँ घटनामा। And Jesus took him and they walked to the boat together. र प्रभु येशूले तिनलाई साथ समातेर तान्नुहुन्छ र उनीहरू दुईटै ढुङ्गासम्म जान्छन्। He won't leave you. Jesus won't forsake you. He's always with you. किनभने येशू प्रभुले तपाईलाई कहिल्यै पनि छोड्नुहुन्न, उहाँले कहिल्यै पनि त्याग्नुहुन्न, उहाँ सधैँ तपाईको साथमा हुनुहुन्छ। So God faith is God consciousness. परमेश्वरको विश्वास भनेको चाहिँ हामीहरूको ध्यान परमेश्वरमा केन्द्रित गर्ने कुरा हो। Remember when Jesus was feeding the multitudes. यो घटनालाई याद गर्नुहोस् जब येशू प्रभुले त्यहाँ 5,000 हजारौं मान्छेलाई खुवाइराख्नु भएको थियो। There was this big crowd of people, but only a few loaves of bread. त्यहाँ धेरै ठुलो भिड थियो र त्यहाँ थोरै रोटी र माछाहरू थिए। And you remember the story with me. तपाईहरुलाई यो घटना याद छ, कथा याद छ। Jesus blessed the few pieces of bread and then said, feed the people. उहाँले हामीलाई घटना याद छ, येशूले त्यो रोटीको लागि माछालाई प्रार्थना गर्नुभयो र त्यसपछि त्यो बाँड्नको लागि उहाँले दिनुभयो। Now the Bible doesn't say this, but I can imagine in my mind what must have happened. बाइबलले ठ्याक्कै यो कुरा लेखेको छैन, तर मेरो मनमा यही कुरा आउँछ, यस्तो भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ Here Jesus gave his disciples each piece, some of this bread, and said, feed the people. र मलाई लाग्छ त्यहाँ येशूले त्यहाँ रोटीका टुक्राहरू आफ्नो चेलाहरूलाई दिनुभयो र थोरै र ल अब बाँड सबैलाई खुवाऊ भनेर भन्नुभयो होला। And I'll choose Peter, and I can see Peter taking his piece of bread. म पत्रुसलाई ध्यान दिन्छु, सायद पत्रुसले जब त्यो रोटीको टुक्रा जब लिएको होला उले, And he's walking over, and he's going to have to feed the people. जब उ दिन रोटी लिएर मान्छेलाई बाँड्दै गएको होला। And he comes to the first one, he tears some bread off and gives it to them. र पहिलो व्यक्तिका जाने बेलामा रोटी भाँचेर जब एउटालाई दिन्छ उले,
And he tears another piece and gives it to the next one. र अर्को टुक्रा चाहिँ अर्को व्यक्तिलाई दिन्छ होला. And I can think Peter thinking, what am I going to do? How am I going to feed all these people with this piece of bread? र अब यति थोरै टुक्रा रोटीले अब यत्रो हजारौं मान्छेलाई कसरी खुवाउँछु भनेर पत्रुसले सोचिरहेको पनि हुन सक्छ त्यहाँ. And he was becoming afraid, like when he was sinking in the water. सायद मलाई लाग्छ पत्रुस त्यहाँ डराइरहेको थियो होला जसरी उ ढुङ्गामा यात्रा गर्दा पनि पानीमा डुबिरहेको थियो. But I think in that moment, maybe Peter turned and looked and he saw Jesus standing there. मलाई लाग्छ त्यो बाँड्दै गर्दा उले चाहिँ येशू ख्रीष्ट अगाडि त्यहाँ उभिनु भएको त्यो हेरिरहेकै थियो होला सायद उले. And I'd like to think Peter said to himself, what am I worried about? सायद मलाई लाग्छ पत्रुसले भने होला म के को लागि फिक्री गरिरहेको छु भनेर सोचे होला उनले. It was Jesus that said to feed the people. किनभने येशू प्रभुले मलाई मानिसहरूलाई खुवाऊ भनेर यो दिनु भएको हो. And Peter no longer was self-conscious that only had a small piece of bread, but he was God-conscious. Jesus said to do it, and he could do it. अब यहाँ चाहिँ पत्रुस चाहिँ आफै माथि केन्द्रित भएनन् तर उनले चाहिँ येशू माथि केन्द्रित भएर मैले गर्न सक्दैन तर येशूले गर्न सक्नुहुन्छ भनेर त्यो प्रकारले बाँड्दै गएको हुनुपर्छ. And I'd like to think that Peter turned around and that piece of bread he was holding was bigger than before. र मलाई के लाग्छ जब उनले चाहिँ रोटी बाँड्दाखेरि अगाडि जाँदाखेरि पहिला रोटी येशूले दिनुभएको रोटीको टुक्रा भन्दा त अब रोटीको टुक्रा झनै ठुलो भएर आएको हुनुपर्छ. And as they fed the people, it never got smaller. It stayed the same because God told them to do that. मलाई लाग्छ त्यहाँ रोटी बाँड्दै जाँदाखेरि त्यो रोटीको टुक्रा जत्रो थियो त्योबाट घट्दै घट्दैन बाँड्दै जान्छ र त्यत्रै रहन्छ किनभने यो परमेश्वरले उहाँलाई गर्नलाई भन्नुभएको थियो. The disciples were God conscious, and if you're God conscious, you can do what God tells you to do. चेलाहरू परमेश्वरमा केन्द्रित भएका थिए यसैले म तपाईहरुलाई भन्न चाहन्छु तपाई परमेश्वरमा केन्द्रित रहेर जे पनि गर्नुहुन्छ उहाँले त्यो सफल तुल्याउनु हुनेछ. That is God faith, being God conscious. परमेश्वरको विश्वास भनेको यही हो कि परमेश्वरमा हामी केन्द्रित भएर अगाडि बढ्ने हो. And so you know the story, to kind of go quickly here. You know the story. They were shipwrecked and they all escaped alive to the little island. तपाईहरुलाई त्यो पावलको त्यो घटना याद छ त्यसपछि त्यो जहाज टुक्रिन्छ र तिनीहरु एउटा सानो टापुमा तिनीहरु आइपुग्छन्. Now the apostle Paul was accustomed to suffering. र अब यहाँ चाहिँ पावल प्रेरितले चाहिँ त्यहाँबाट केही एउटा प्रक्रिया गर्छन्. Do you know that he told the Corinthian church that 5 times he bore 39 stripes on his back? र उले कोरिन्थीको पत्रमा उले भनेका छन् कि उनले चाहिँ धेरै पटकसम्म 39 पटक कोर्रा सहेका छन्. 3 times he was beaten with steel rods. उनी 3 पटकसम्म उनलाई चाहिँ धेरै पटक उनलाई चाहिँ फलामले हिर्काइएको छ. He was stoned and left for dead. उनलाई धेरै पटक ढुङ्गाले हानेर मर्यो भनेर फालिएको अवस्था छ. And he was shipwrecked before and had spent a day and a half in the water. He was shipwrecked. उनी चाहिँ जहाजमा यात्रा गरिरहेको जहाज टुक्रिएको छ. उनी दिन र रात धेरै पटक त्यस्तो ठाउँमा बिताउनु भएको छ. So he was accustomed to suffering. किनभने उनी धेरै पटक यस्तो परिस्थितिबाट गइसक्नु भएको छ. So coming to this little island was not so dramatic for him. He was accustomed. पावलको लागि यो एउटा सानो टापुमा आउनु धेरै ठुलो कुरा होइन किनभने यस्ता बाटो भएर उनी पहिला नै आइसकेका छन्. And on the island the people were friendly. र यो टापुमा चाहिँ मानिसहरू अलिकति राम्रो व्यवहार गर्ने मान्छेहरू थिए.
But God was going to do something even on the island through the Apostle Paul. तर परमेश्वरले त्यो प्रेरित पावलद्वारा त्यो टापुमा केही काम गर्न गइराख्नु भएको छ। Paul was picking up some wood to put on the fire. पावलले त्यो टापुमा त्यहाँ जाडो भएको कारणले आगोमा बाल्नको लागि दाउरा बोकेर ल्याए। And all of a sudden a viper snake come out and got him on the hand. र त्यहाँ दाउराबाट हामीलाई थाहा छ आगोबाट फट निस्केर एउटा सर्पले आएर उसको हातमा झुन्डेर टोक्यो। And the people saw this and said, "Oh, he's a bad man. He escaped the water, but now he's going to die." र मानिसहरूले जब यो देखे तब मानिसहरूले भने यो त सारै पापी मान्छे हुनुपर्छ, त्यो आँधीबाट समुद्रबाट त बाँच्यो तर यो सर्पबाट चाहिँ बाँच्न सकेन, न्यायबाट बाँच्न सकेन भने। But remember, Paul believed God. एउटा कुरा याद गर्नुहोस्, पावलले परमेश्वरमाथि विश्वास गर्थे। And what did Paul do? He took that snake and threw it in the fire. पावलले के गरे त्यो सर्पलाई समातेर आगोमा फालिदिए। And the people watched for him to die, but he didn't even get sick. It didn't bother him at all. मानिसहरू कति बेला मर्छ होला भनेर हेरिरहेका थिए, तर पावल यहाँ बिमारी पनि भएन, केही पनि उनलाई भएन। And the head man had a sick member in his family, and Paul went and prayed for him and was healed. र त्यो टापुको जो मालिक थिए तिनको छिमेकी उनको आफ्नो आफन्त मान्छे कोही बिमार थियो र पावललाई बोलाए र त्यहाँ गएर पावलले प्रार्थना गर्दैपछि त्यो बिमारी ठीक भयो। And you know what happened? Revival broke out on the whole island. र तपाईहरुलाई थाहा छ त्यहाँ के भयो, त्यसपछि त्यो टापु भरि नै ठुलो जागृति आयो त्यहाँ। When you believe God, all things are possible. यदि तपाई परमेश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईको लागि सबै कुरा सम्भव हुनेछन्। I'm going to close with this story that happened in Salvador, Central America, in one of our crusades. म एउटा सानो घटना भनेर आजको यो सेसनलाई अन्त्य गर्छु। यो चाहिँ अमेरिकाको केन्द्रीय भागमा भएको एउटा घटना हो। I've had many experiences with snakes. मेरो पनि धेरै घटनाहरू सर्पसँगको घटना मलाई याद हुन्छ। And I remember even in India in 50 years ago, we stayed in a mission home that they found 7 cobras in our room. र यो इन्डियामा हो आजभन्दा 50 वर्ष अगाडि जुन कोठामा हामी त्यहाँ सुतेका थियौं त्यो कोठामा उनीहरूले 7 वटा कोब्रा सर्पलाई भेटाए त्यहाँ। But that's another story. I want to tell you about this one deliverance God gave us. र यो त एउटा अर्को घटना हो, तर यहाँ म अब अमेरिकाको यो घटना म तपाईहरुको बीचमा राख्न चाहन्छु जहाँ परमेश्वरले जिताउनु भयो। A missionary took us out into the country where there was many farm workers. र त्यो ठाउँमा चाहिँ त्यहाँका सेवकले हामीलाई चाहिँ बजारबाट अलि गाउँतिर जहाँ धेरै खेतीपाती गर्ने ठाउँतिर लानु भयो। And in the evening when they were done working, they gathered together, about 500 of them, and they sat on the ground to listen to me preach. र उनीहरू दिनभरि काम गरिसकेपछि बेलुकी पख उनीहरू लगभग 500 जना एक ठाउँमा भेला हुन्थे, तिनीहरूलाई म चाहिँ वचन प्रचार गर्थे। Maybe half were Christians and half were not. त्यहाँ भएकाहरू मध्ये लगभग आधा जति क्रिस्चियन विश्वासीहरू नै थिए र आधा चाहिँ विश्वासी थिएनन्। But I was preaching that night about salvation and how good it is to know Jesus as a personal savior. त्यो दिन म चाहिँ उद्धार र मुक्तिको बारेमा प्रचार गरिरहेको थिएँ। येशू कति असल हुनुहुन्छ र कसरी उहाँले हामीलाई उद्धार मुक्ति दिनुहुन्छ भन्ने बारे बताइराखेको थिए। And how that Jesus wanted to be involved in their life, in their home, in their family. कसरी येशू प्रभु चाहिँ तिनीहरूको व्यक्तिगत जीवनमा उनीहरूको परिवारमा उनीहरूको समाजमा परमेश्वर आउन चाहनुहुन्छ भनेर म सिकाइराखेको थिएँ। And a man sitting close to the front jumped up and with a long knife came running toward me. र यो चाहिँ मेरो अगाडितिर एउटा बसिराखेको मान्छे एकदमै उफ्रेर दौड्दै मतिर आयो। यो चाहिँ लगभग आधा रातितिर कुरा थियो। And at first I thought he was coming to kill me.
पहिला मलाई लाग्यो कि यो मान्छे चाहिँ दौडेर आएर मलाई मार्न आइरहेछ कि जस्तो मलाई लाग्यो। And but I saw he was running. He ran behind me. तर ऊ दौडेर आएर मेरो पछाडितिर पो गयो। And he had this long machete knife, and he began chopping something in the ground. He was र chopping. उसले चाहिँ एउटा लामो प्रकारको एउटा हतियार लिएर आयो र तलतिर आएर उसले चाहिँ हाट्न थाल्यो जमिनमा। And then he went and sat down again. र त्यहाँबाट फर्केर फेरि आफ्नै ठाउँमा गएर बस्यो। And at that night, when I invited people to come to receive Jesus, he came forward with many others and gave his heart to Jesus. र जब मैले बेलुकी त्यो सिद्धिने बेला मैले मान्छेलाई भने येशूलाई ग्रहण गर्न चाहने अगाडि आउनुस् भन्दाखेरि त्यो व्यक्ति अगाडि आयो। म So after the service, the missionary and I went and looked what he was chopping in the ground behind me. र त्यो सेवा हुँदै गर्दा मैले पछि फर्केर हेरेँ त्यसले के कुरालाई पछाडि काटिरहेको थियो भनेर मैले पछाडि हेरेपछि And here was this deadly snake, very deadly. Bite you, you will die. र त्यहाँ चाहिँ मैले पछि देख्दाखेरि एकदमै विषालु प्रकारको सर्प रहेछ जसलाई चाहिँ उसले काटेर मारेको रहेछ। And so we called the man over and said, how did you know there was a snake there? त्यसपछि त्यो मान्छेलाई हामीले बोलाएर भने कसरी तपाईले थाहा पाउनु भयो कि मेरो पछाडि सर्प आइरहेछ भनेर। He said, well, I was sitting there wondering if what I was saying was true, because he never heard anything like I was preaching. उसले भन्यो म जब त्यहाँ बसिरहेको थिएँ तपाईले प्रचार गर्दै गर्दा कुरा गरेको कुरा म छक्क परेथे के साँच्चै उद्धार मुक्ति हुन्छ र भनेर म सोचिरहेको थिएँ। And he said, I heard this voice say, go up and kill the snake that's coming to bite the missionary. मैले एउटा आवाज सुने तिमी दौडेर जाऊ र ऊ मिशनरीलाई पछाडिबाट सर्प आइरहेछ उलाई मारेर मार्दियो भनेर मैले आवाज सुने। And he said, I turned and said, who said that? Who said that to me? र म यसरी पछाडि फर्केर हेरे कसले भन्यो भनेर मैले यसरी हेरे पछाडि। And the men there said, quiet, nobody's talking to you, we're listening. र मसँगै भएको मान्छेले भन्यो ए यहाँ को तपाईलाई बोलिरहेछ सबै त हामी सुनिरहेछौँ भन्यो। And 3 times that happened. And the third time he knew it must be an angel telling him. अन्तिम पटक उले महसुस गरेको कि सायद स्वर्गदूतहरूले उलाई यो भनिराख्नु भएको छ होला भनेर। He got up and he just where the angel showed him, he killed the snake. र ऊ चाहिँ उठ्यो र त्यसैले गर्दा स्वर्गदूतले भने अनुसार ठाउँमा गएर उले चाहिँ आफ्नो हतियार चलायो। And he said, because of that, he said, I gave my heart to Jesus tonight. उले भन्यो यही कारणले गर्दा मैले आज आफ्नो जीवन येशूलाई दिइरहेको छु भनेर भन्यो। For you see, friends, if you can believe, all things are possible. मेरो साथीहरु म तपाईलाई यही भन्न चाहन्छु यदि तपाईले विश्वास गर्नुहुन्छ भने तपाईको लागि सबै कुरा सम्भव हुनेछन्। We could say a whole lot more about what happened with Paul and God faith, but remember, God is with you. तपाई र म अगाडि फेरि पनि हामी यसको बारेमा पछि कुरा गर्नेछौं तर यो कुरा याद गर्नुस् परमेश्वरको विश्वास तपाईमा छ। You have his faith in your spirit and you can do the work of God. तपाई भित्र उहाँको विश्वास छ यसकारणले गर्दा तपाईले परमेश्वरको काम गर्न सक्नुहुन्छ। The devil may say no you cannot, but yes you can. शैतानले भूत प्रेतले भन्लान् तपाईलाई त गर्न सक्दैनस् हुँदैन भनेर तर होइन त्यसो होइन तपाईले गर्न सक्नुहुन्छ। Father God, in the name of Jesus, परमेश्वर बुवा येशू प्रभुको नाममा प्रार्थना गर्दछु। I pray for all those who are seeing and hearing this message. आज यहाँ जतिले यो वचन सुनिरहेका छन् हेरिरहेका छन् तिनीहरूको लागि म प्रार्थना गर्छु। I pray that you may anoint them and realize that God is with them. म प्रार्थना गर्छु तिनीहरूलाई अभिषेक गर्नुहोस् ताकि तिनीहरूले यो महसुस गरून् कि परमेश्वर तपाईँ उनीहरूको साथमा हुनुहुन्छ भनेर। And may they always know and be conscious that Jesus
is always with them. ताकि सबै मानिसहरूले प्रभु तपाईमा आफ्नो ध्यानहरू केन्द्रित गर्न सकुन्, तपाई प्रभु येशू उनीहरूको साथमा हुनुहुन्छ भनेर। And in the name of Jesus, bless them and their families and their ministries. प्रभु येशूको नाममा उनीहरूको व्यक्तिगत जीवन परिवारमा तपाई परमेश्वरको आशीष होस्। Amen. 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 Now, until the next episode, remember, we love you, but God loves you more. अर्को कक्षा नहुन्जेलसम्म तपाईलाई थाहा छ हामी तपाईलाई प्रेम गर्छौं, तर परमेश्वरले तपाईलाई अझै बढ्ता प्रेम गर्नुहुन्छ। Amen. Amen.